लामो समय आन्दोलन चलाए पनि अन्तत प्रमुख माग नै संसदले अस्वीकृत गरेपछि राजपा अन्यलमा परेको थियो। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयक फेल भएपछि राजपाका नेताहरू निरन्तर आन्तरिक छलफलमा जुटेका थिए। छलफलका क्रममा कतिपय नेताले निर्वाचनमा जान नहुने मत राखे भने अधिकांशले निर्वाचनमा जानुपर्ने धारणा राखे। संविधान संशोधन विफल भए पनि राजपा नेपालले उठाउँदै आएको अधिकार र पहिचानको मुद्दा संसदमा समेत स्थापित भएको छ। तसर्थ राजपा नेपालको दुई दिनको बसेको अध्यक्ष मण्डल सहितको पदाधिकारी बैठकले तेस्रो चरणको स्थानीय तहदेखि केन्द्रीय संसदसम्म आफ्नो जोरदार उपस्थिति दर्ज गराउन आम जनताको बिचमा जाने निर्णय गरेको छ। संविधान संशोधन विधेयक अस्वीकृत हुने जान्दा जान्दै राजपाले संसदको निर्णय स्वीकार्ने बताएको थियो। यसको अर्थ राजपाका अधिकांश नेताले निर्वाचनका लागि सुरक्षित बाटो मात्रै बनाएका मधेस मामिलाका जानकारहरू बताउँछन्। त्यसैले पनि अब राजपासँग निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुहुन्छ मधेस मामिलाका जानकार डाक्टर राजेश अहिराज। लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने दलले म निर्वाचनमा जान्न भन्नु चाहिँ लोकलाजको विषय थियो। त्यही भएर राजपा मात्र होइन अरू पनि दलहरू जो लोकतान्त्रिक पद्धतिमा विश्वास राख्छ, जो गणतन्त्रमा विश्वास राख्छ, ऊ आफूलाई निर्वाचनबाट टाढा राख्नु हुँदैन। त्यही भएर राजपाले निर्वाचनमा जाने निर्णय गरेको आफूमा असाध्यै राम्रो पक्ष हो, यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिएको छौँ। राजपाका अधिकांश नेताले निर्वाचनमा जानुपर्ने पक्षमा दबाब बनाएपछि निर्वाचनमा जान राजपा नेतृत्व तयार भएको हो। राजपा नेपालका नेता बृजेश कुमार गुप्ताले लोकतन्त्रमा हारजित सामान्य भएको भन्दै आफूले चुनावमा जानुपर्ने पक्षमा नेतृत्वलाई दबाब दिएको बताउनुभयो। उहाँका अनुसार राजपाले अब निर्वाचनको तयारी पनि सुरु गर्नेछ। गुप्ताले निर्वाचनबाट जनमत आफ्नो पक्षमा ल्याई संविधान संशोधन गराउने दावी पनि गर्नुभयो। हामीले चुनावमा जानुपर्छ भनेर धेरै माइन्डेड भएको कारणले अस्ति संविधान सभा जब संशोधन भएन हाम्रो संविधान, त्यसपछि जुन पदाधिकारीको बैठक छ त्यहाँ पनि अहिले मिश्रित धारणाहरू छ। तर धेरै जसोको धारणा के छ भने कि चुनावमा जानुपर्छ र चुनावमा सहभागी हुनुपर्छ, त्यो उपयोग गरेर आगामी दिनमा आउने बेलामा फेरि हाम्रो अर्को रणनीति हुनुपर्छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 का 8 जिल्लामा तेस्रो चरणमा स्थानीय तहको निर्वाचन हुने तय भएको छ। लामो समयदेखि संविधानको विषयलाई लिएर विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आइरहेको राजपा नेपाल संविधान संशोधन विधेयक सदनमा फेल भएसँगै चुनावमा जाने भएको छ। आफ्ना मागहरू पुरा नहुँदै ती विषयहरूलाई लिएर चुनावमा जानु राजपा नेपालको प्रक्रियालाई सकारात्मक मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाको साथमा सरोज थापा, काठमाडौँ।